नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा हामी हरेक दिन नयाँ नयाँ विषय वस्तुसँग संवाद गर्ने गर्छौं र जसको लागि एकजना अतिथि पनि ल्याउने गर्छौं। सदाझै आज पनि कार्यक्रम विशेष संवादमा आज हामी एकजना सफल व्यवसायीको विषयमा संवाद गर्दैछौं। उहाँ हुनुहुन्छ लालमणि भण्डारीज्यू। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? यहाँ एउटा सफल व्यवसायी भनेर एउटा समाजमा छुट्टै पहिचान बनाइसक्नु भएको छ हैन? यसको सुरुवातको दिनदेखिबाट सुरु गरौँ न। कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो हैन? यहाँको व्यापार व्यवसाय चाहिँ कसरी अगाडि बढाउनु भयो त्योबाट सुरु गरौँ। धन्यवाद। सुरुवातमा हामी एउटा किसान परिवारमा जन्मेको व्यक्ति। हामी परिवारमा ठुलो परिवार हाम्रो 6 जना दाजुभाइ हामी। हजुर। 3 जना दिदीबहिनी। सुरुवातमा हामी किसान परिवारबाटै अगाडि बढ्यौँ र मलाई याद छ अहिले पनि जुन बेला म आफ्नो एसएलसीको इक्जाम दिने क्रममा थिएँ। हजुर। त्यो बेलामा हामी व्यवसायमा सुरुवात गर्यौँ। मेरो दादाबाट स्टार्टिङ भयो। सुरुमा कुन व्यवसाय सुरु गर्नुभयो तपाईले? सुरुमा हामी यो किराना र खाद्यान्नको व्यवसाय हामी सुरुवात गर्यौँ 2056 सालबाट। त्यो हामी स्टार्टिङ गर्यौँ। तत्पश्चात व्यावसायिक सफलता एकपछि एक हामीलाई मिल्दै गयो। एउटा लगनशीलताको कारणले पनि म विशेष गरी एसएलसीको इक्जाम दिने बेलाबाटदेखि नै बिजनेसमा म दादासँग सँगसँगै सहकार्य गरेर अगाडि बढेँ। त्यसपछि हामी किराना खाद्यान्न सँगसँगै हामी केही राइस मिल र यो चिउराको मिलहरू सञ्चालन गर्न गयौँ। त्यसपछि हामी त्यो खाद्यान्नको व्यवसाय गर्दा गर्दै हार्डवेयर बिजनेस जुन फस्टाइरहेको थियो त्यो समयमा। हजुर। त्यो हार्डवेयरको बिजनेसमा अब लगानी गर्नुपर्छतिर अलिकति सम्भावनाहरू देखेर हामी त्योतर्फ चाहिँ सुरुवात गऱ्यौँ सन् 2064 देखि। त्यसपश्चात हामी एकपछि एक गर्दै बिजनेसहरू हामी एक्सपान्ड गर्दै गयौँ र अहिले पश्चिम नेपालमा हामीले विभिन्न ठाउँहरूमा व्यवसाय अगाडि बढाइरहेका छौँ। भनेपछि सानो एउटा खाद्य किराना पसलबाट सुरु भएको तपाईँको बिजनेस यात्रा अहिले हार्डवेयर लगायतका थुप्रै विविध क्षेत्रमा आबद्ध हुनुहुन्छ। विशेष चाहिँ तपाईँ कुन क्षेत्रमा लाग्नु भएको छ अहिले? हुन्छ न पुरै समय दिएर काम गर्नुभएको, सेवा गर्नुभएको? अहिले चाहिँ बिजनेस सँगसँगै हामी युवाहरू एउटा एज एन एक्टिभ सिटिजन हामीलाई एउटा यङ र एक्टिभ सिटिजनहरूले आफ्नो बिजनेस व्यवसाय सँगसँगै समाजमा पनि के कन्ट्रिब्युसन हामीले गर्नुपर्छ भन्ने एउटा सोच र उद्देश्य लिएर म विभिन्न सामाजिक संस्थामा पनि इन्ट्रेस्टेड व्यक्तित्व भएको हिसाबले अहिले विगत लामो समयदेखि म जेसीआई जुनियर चेम्बर इन्टरनेसनल जो विगत 100 वर्षभन्दा अगाडिदेखि स्थापना भयो र सोही संस्थामा म अहिले विगत करिब 1 दशकभन्दा अगाडिदेखि आबद्ध छु र सोही सिलसिलामा अब म कुरा जोडिहालौँ। नेपाल जेसीको अहिले म राष्ट्रिय अध्यक्षको वर्ष 2022 को लागि त्यो उम्मेदवारको रूपमा पनि अगाडि बढिरहेको छु। अहिले विशेष गरेर त्यो उम्मेदवारी प्रमोसनमा मेरो विशेष समय अहिले व्यतीत भइरहेको छ। जेसीको उम्मेदवारीको लागि तपाईँ तयारी गरिरहनु भएको छ। कस्तो छ तपाईँको तयारी चाहिँ? खास तयारी राम्रो छ। हामी जेसीमा युथहरूलाई कसरी मोटिभेट गर्न सकिन्छ र कसरी यो समाजलाई त्यो किसिमको युवा हामी उत्पादन गरेर समाजमा हस्तान्तरण गर्न सक्छौँ र यो समाज परिवर्तन गर्न सक्छौँ भन्ने विषय अहिलेको महत्त्वपूर्ण विषय हो। त्यसकारणले अहिले म उम्मेदवारीको तयारीमा र नेतृत्व चाहिँ नेपाल जेसीको वर्ष 2022 को लागि नेतृत्व लिने तयारीमा अगाडि बढिरहेको छु। वास्तवमा जेसीस भनेको के हो यो पनि प्रश्न पार्दिनुहोस् न। अत्यन्तै राम्रो क्वेसन सोध्नु भएले। जेसीस भनेको विगत करिब 100 वर्षभन्दा अगाडि युएसएबाट यो सुरुवात भयो। हजुर। त्यस बेलाका केही युवाहरू जो के चिन्तन गर्दथे समाजको लागि, भविष्यको लागि र भविष्यमा हामीले सन्ततिलाई कस्तो किसिमको समाज दिएर जाने भन्ने विषयमा उहाँहरू चिन्तित हुनुहुन्थ्यो र त्यो समयमा उहाँहरू सामान्य एउटा डान्स क्लबको रूपबाट स्थापित भएको हो। खास गरेर हामीले हाम्रो संस्कृति कल्चर जोगाउनुपर्छ। त्यो कल्चरलाई जोगाएर मात्र भोलि भविष्यमा हाम्रो पिँढीहरूले पनि त्यसलाई बुझ्ने गरोस् भन्ने किसिमले त्यो कल्चर जोगाउनको लागि स्थापित गरेको यो जेसीआई। जेसीआईको फुल फर्म जुनियर चेम्बर इन्टरनेसनल भन्छ। यो जेसीआई चाहिँ अहिले आएर कल्चर मात्र नभएर अहिले एउटा यङ र एक्टिभ सिटिजनहरूको अर्गनाइजेसन बनेको छ र यसको उद्देश्य पनि के छ भने यसको भिजनले पनि के भन्छ भने टु बी द लिडिङ ग्लोबल नेटवर्क अफ यङ एक्टिभ सिटिजन भनेर यसको भिजन छ।
त्यो भिजन अनुरूप अहिले यो विश्वभरिमा रहेका यङ र एक्टिभ सिटिजनको अर्गनाइजेसन मध्ये लिडिङ अर्गनाइजेसन रूपमा आफूलाई स्थापित गर्ने यसको चाहिँ दिइरहेको छ। अब यो जेसिसले के काम गर्छ भन्ने कुरा तपाईँले बताइसक्नु भएको छ होइन। तपाईँको उम्मेदवारी म चर्चा गर्न चाहन्छु। तपाईँको उम्मेदवारी चाहिँ किन, के को लागि, तपाईँको एजेन्डा मुद्दाहरू के छन् त्यो बताइदिनुहोस्। अत्यन्तै राम्रो क्वेसन सोध्नुभयो। जेसिसमा हामी विशेष गरी युवाहरूलाई कसरी उद्यमशील बनाउने, कसरी यो समाजसँग युवाहरूलाई जोड्ने र समाजमा रहेका विभिन्न करेन्ट इस्युहरूमा युवाहरूलाई कसरी हामीले उत्प्रेरित गर्ने भन्ने विषय महत्त्वपूर्ण कुरा हो। र जेसिसीले विशेष गरी 4वटा क्षेत्रमा काम गर्ने गर्छ। मैले जेसिआईको पृष्ठभूमि यहाँलाई भन्दै गर्दा नेपालमा जेसिआई कसरी आयो भन्ने विषय पनि यहाँ जोड्न चाहन्छु। हजुर, सुरुवातको कुरा गरौँ न। सन् 1964 मा डाक्टर भेषबहादुर थापा जो पूर्व मन्त्री पनि हुनुहुन्छ, पूर्व राजनीतिक डिप्लोमेट हुनुहुन्छ, उहाँको नेतृत्वमा हामी सन् 1964 मा जेसिआई स्थापना यहाँ भयो नेपालमा। त्यो अवस्था त्यति सहज थिएन पक्कै पनि, किनभने हामी पञ्चायत कालमा थियौँ त्यति बेला। र जेसिसको एउटा आस्थाले भन्छ विभिन्न लाइनहरूमध्ये एउटा लाइन के छ भने कि शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने हाम्रो लाइन, त्यो चाहिँ जेसिसको एउटा आस्थाको एउटा हरफ हो। र त्यो हामी हरेक प्रोग्राममा त्यो लाइनलाई हामीले पढ्ने गर्छौँ, पाठ गर्ने गर्छौँ, त्यसलाई अनुसरण गर्ने गर्छौँ। र त्यो अवस्थामा त्यति सहज थिएन कि जेसिसलाई स्थापना गरौँ भन्ने विषयमा। त्यो आस्था पाठले गर्दा नै त्यो बेलाको एउटा विधिको भन्दा पनि व्यक्तिको शासन हाई भएको अवस्था थियो। त्यो अवस्थामा पनि हामीले जेसिसलाई स्थापना गरेर समाजलाई एउटा नेपालमा प्रजातन्त्र कसरी स्थापना गर्न सकिन्छ भन्ने विषयमा पनि जेसिसले अत्यन्तै महत्त्वपूर्ण भूमिका यहाँ खेलेको अवस्था हो। त्यति बेला हामी सुरुवात गऱ्यौँ। र जेसिसमा मेरो उम्मेदवारी किन भन्ने सन्दर्भमा जेसिसमा हामी 4वटा क्षेत्रमा काम गर्छौँ। एउटा बिजनेस डेभलपमेन्टको क्षेत्र भन्छ, एउटा इन्डिभिजुअल डेभलपमेन्टको क्षेत्र भन्छ, अर्को कम्युनिटी डेभलपमेन्ट क्षेत्र भन्छ, र अर्को इन्टरनेसनल डेभलपमेन्टको क्षेत्र भन्छ। हामीले युथहरूलाई नट ओन्ली बिजनेस, नट ओन्ली कम्युनिटी, नट ओन्ली इन्डिभिजुअल, नट ओन्ली इन्टरनेसनल, हामी सबै क्षेत्रमा ती युवाहरू लगाउन सक्यो भने मात्र ती युवाको चौतर्फी विकास हुन्छ। त्यस कारणले हामी ती युवाहरूलाई उत्प्रेरित गरेर आज युवा, हामी नेपालमा रहेका युवाहरू पनि विश्वमा रहेका हरेक देशहरूमा रहेका युवाहरूभन्दा कम हुँदैनन्, उनीहरूलाई पनि त्यो लगायत त्यो सरहको एउटा कम्पिटिसन गर्न योग्य युवा उत्पादन गर्न सकिन्छ भन्ने उद्देश्य नै मेरो उम्मेदवारीको मूल उद्देश्य हो। त्यसमा मैले काम गर्ने एउटा हाम्रो के हुन्छ नि बढी हुन्छ, नै बढी 21 जनाको हाम्रो कमिटी हुन्छ। नेपाल जेसिसको उम्मेदवारी दिँदै गर्दाखेरि 12 जना राष्ट्रिय उपाध्यक्ष भनेर हाम्रो निर्वाचित हुने गर्छ। 4 जना एक्जिक्युटिभ नेसनल भाइस प्रेसिडेन्ट भनेर निर्वाचित हुने गर्छ। र एउटा प्रेसिडेन्ट भयो, नि प्रेसिडेन्टले 3 जना अपाइन्टिजहरू हुन्छ, जनरल लिगल काउन्सिलर भन्छ, एउटा महासचिव र कोषाध्यक्ष भनेर। त 21 जनाको बढी, 21 जनाले बढीले फेरि तपाईँको नेपाल जेसिसमा अहिले रहेका 161वटा शाखाहरू नेपाल जेसिस अन्तर्गतका छन्। जसरी हाम्रो जेसिआईमा विभिन्न 122वटा कन्ट्रीमा, हाम्रो करिब 122वटा कन्ट्रीमा जेसिआईको नेसनल अर्गनाइजेसन मेम्बर भए नेपाल एउटा भए जस्तै नेपाल जेसिसको लोकल अर्गनाइजेसन मेम्बर लोम भन्छ, त्यो लोमहरू 161वटा लोमहरू हामी अहिले छ हाम्रो नेपालमा। र ती लोमहरूलाई विभिन्न त्यो असाइन गरेको हुन्छ भाइस प्रेसिडेन्टहरूलाई। उहाँहरूले असाइन गरेका भाइस प्रेसिडेन्टहरूले आफ्नो विभिन्न शाखाहरूमा गएर, लोमहरूमा गएर त्यो किसिमको नेतृत्व उहाँले दिनुहुन्छ। र त्यही नेतृत्वबाट त्यो नेतृत्व गर्न लगाउनको लागि मेन गभर्निङ बडीले प्लानिङ गरेर त्यो प्लान अनुसार ती शाखाहरूलाई उत्प्रेरित गरेर तिनीहरूलाई मोटिभेट गरेर समाजमा हामीले विशेष गरी समाज परिवर्तन, त्यो पनि समाज परिवर्तन व्यक्तिगत परिवर्तन बढी महत्त्वपूर्ण कुरा हो। किनभने जब हामीले एउटा व्यक्तित्वलाई परिवर्तन गर्न सक्दैनौँ तब हामी समाज त्यत्तिकै परिवर्तन हुँदैन। समाज परिवर्तन गर्नको लागि समाजमा रहेका व्यक्ति परिवर्तन हुन पर्यो। त्यस कारणले चाहिँ त्यो व्यक्तिहरू भनेको हामी युथ हो। युथले चाहिँ समाजमा धेरै छिटो त्यो प्रभाव दिन सक्छ। किनभने देशमा हामी 18 देखि 40 वर्षको युथहरू मात्रै देशबाट तोकिएको छ। 18 देखि 40 हाम्रो इन्टरनेसनल नै हो। 18 देखि 40 वर्ष युवा मात्रै यसको सदस्य हुन पाउँछ। र त्यो सदस्यहरूले समाजको अभिन्न अङ्ग हो। त्यो वर्तमान पनि हो, भविष्य पनि हो। भने चाहिँ युवाहरू देशका भविष्य हुन्, भविष्य मात्र होइन वर्तमानको सहायता पनि हो नि त। त्यसकारणले समाजलाई परिवर्तन गर्नको लागि पहिला त युवालाई हामीले सक्षम बनाउनु पर्यो। एउटा मात्र युवाबाट होइन, हामीले आर्थिक रूपमा समृद्ध गर्नु पर्यो, सामाजिक रूपमा समृद्ध गर्नु पर्यो, नैतिक र सांस्कृतिक सबै रूपमा त्यो युवालाई हामीले सक्षम बनायो भने मात्र त्यो समाजमा उसले राम्रो नेतृत्व गर्न सक्छ। समाजलाई हामीले चाहे जस्तो परिवर्तन हामीले पोजिटिभ चेन्ज हामी समाजमा पाउँछौँ। भनेपछि त्यसको लागि चाहिँ तपाईँको उम्मेदवारी हो। हजुर।
युवाहरूको व्यक्तित्व विकास गर्ने, नेतृत्वमा ल्याउने, कसरी उनीहरूलाई उद्यमी बनाउने, कसरी रोजगार दिने, समाज कसरी परिवर्तन गर्ने, देशलाई कसरी आत्मनिर्भर बनाउने, यो विषयको लागि चाहिँ तपाईँको उम्मेदवारी। तपाईँले आफ्नो उम्मेदवारी घोषणा गरिरहँदाखेरि तपाईँका साथीभाइ होइन, संस्थामा जेसिसमा आबद्ध व्यक्तित्वहरूले कस्तो खालको प्रतिक्रिया दिइरहनु भएको छ? साथमा छु भन्छन् कि भन्दैनन्, के छ? अत्यन्तै सुन्दर क्वेसन। यो के छ भने हामी एउटा बन्धुत्वको भावना राष्ट्रहरूको पुरुषदेखि सर्वोपरि छ भनेर हामी आस्था पनि पढ्छौँ। बन्धुत्वको भावनालाई हामीले बर्दरहुडको भावनालाई राष्ट्रहरूको पुरुष राष्ट्रको सिमाना भन्दा पनि माथि छ भनेर हामी यसलाई डिफाइन गर्छौँ। त्यो हाम्रो पनि त्यो पनि एउटा आस्थाको एउटा हरफ हो। त्यस कारणले के हुन्छ भने हामी यहाँको मात्र होइन, सबै साथीहरूले एउटा अगाडि बढ्दै गर्दा उत्साह र उत्प्रेरणा दिने एउटा सामान्य कुरा नै हो। तर यो अर्गनाइजेसनमा चुनावी मैदान अगाडि बढ्दै गर्दाखेरि के हुन्छ भने पार्टीको पोलिटिक्स भन्दा पनि अलिकति फरक टाइपको संस्थामा, किन सबै आफ्नो साथीहरू नै हुन्छ। त्यस कारणले त्यो उत्प्रेरित गर्ने काम त छँदैछ, गर्नु, तर पनि मसँग टिम वर्कमा रहेर काम गर्ने साथीहरू अलिक धेरै हुन्छ देशभरि। त्यस कारणले पनि मेरो उम्मेदवारी अहिले संस्थातर्फ गइरहेको मैले महसुस गरेको। जित्छु भन्ने तपाईँलाई त्यो आत्मविश्वास छ आफूमा? एकदमै। आधार चाहिँ के देख्नुहुन्छ यो कारणले चाहिँ मैले यो चुनावमा जित्छु भन्ने? एउटा आधार भनेको मेन कुरा त हामीले नेतृत्व गर्न सक्ने लायक यो साथीहरूले मलाई देख्नु भएको छ, म विश्वास गर्नुहुन्छ। किनभने मैले विगतमा पनि शाखा अध्यक्ष हुँदै म तिरुवनगर जेसिसबाट म बिलोङ्स गर्छु। त्यो चाहिँ एरिया डी अन्तर्गत पर्छ। हाम्रो 4वटा एरिया ए, बी, सी र डी भनेर 4वटा एरियामा डिफाइन बाँडेको छ। त्यो प्रत्येक एरियालाई एक-एकवटा एक्जिक्युटिभ भाइस प्रेसिडेन्टले असाइन गर्नुहुन्छ। म चाहिँ एरिया डी अन्तर्गतको जेसिया तिरुवनगरकोबाट बिलोङ्स गर्छु र मैले विगतमा नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष र राष्ट्रिय कार्यकारिणी उपाध्यक्षमा आफ्नो एउटा नेतृत्व देखाइसकेको अवस्थामा उहाँहरूले के मूल्याङ्कन गर्नुभएको छ भने यहाँले मैले नेतृत्व गर्न पाएँ भने नेपाल जेसिसमा के परिवर्तनहरू यहाँले अवश्य पनि केही देखिने चेन्जेसहरू, पोजिटिभ चेन्जेसहरू आउँछ भन्ने उहाँहरूलाई एउटा विश्वास पनि छ। र देशभरिमा रहेका विभिन्न क्षेत्रहरूमा रहेका साथीहरू मेरो साथमा हुनुहुन्छ। त्यस कारणले पनि म चुनाव जित्ने कुरामा विश्वास छ। चुनावी माहौल नजिकै गर्दाखेरि तयारी त तपाईँको छँदैछ, साथीभाइबाट पनि सकारात्मक प्रतिक्रिया पाउनु भएको छ होइन, सपोर्ट छ, म जित्छु भनिरहँदाखेरि चुनाव भन्ने बित्तिकै खर्च अलिक बढी लाग्ने त्यो कुरा पनि आउँछ नि त होइन? के छ, कसरी चाहिँ हुँदैछ तपाईँहरूको चुनाव चाहिँ? चुनावमा खर्च भन्ने कुरा अहिलेको यो भनौँ अलिकति आवश्यकता पनि कहीँ देखिन्छ। कुनै ठाउँमा चाहिँ अलिकति विचलन आयो कि अलिकति आर्थिक खर्च बढी नगर्नुपर्ने भन्ने विषय पनि आउँछ। वास्तवमा खर्च पैसाको चलखेल चाहिँ हाम्रो देशमा हुँदैन। त्यो चाहिँ जुन किसिमको अरू चुनावहरूमा देखिने सुनिन्छ, देखिने भन्दा पनि त्यो किसिमको पैसाको चलखेल त हुँदैन। तर के हुन्छ लजिस्टिक अरेन्जमेन्टहरू हामी जुन पोखरामा महाधिवेशन हुँदैछ 4 दिनको महाधिवेशन 4 दिन हुन्छ त्यहाँ चाहिँ त्यो बेलामा के सामान्य खर्चहरू त हामीले अलिकति अब साथीहरूलाई हिँड्दा घुम्दा देशभरि भिजिट गर्न पर्यो, शाखाहरू भेट्नु पर्यो, त्यो क्रममा हुने सामान्य खर्चहरू स्वाभाविकले हुन्छ नै। तर पनि चुनावको लागि खर्च कहाँबाट जुटाउनुहुन्छ उम्मेदवारले भनेर प्रश्न गर्नुहुन्छ कि धेरै मान्छेलाई पारदर्शी भएन, खर्च अलिकति जवाफदेही भएन, त्यो कुरा पनि आउँछ नि, त्यो हुन जरुरी होला नि त होइन? अत्यन्तै सामान्य लजिक छ यसको। हामी के हो नि उनीहरू जेसिसमा रहेका साथीहरू प्रायः उद्यमी साथीहरू हुनुहुन्छ। सबै साथीहरूले आफ्नो उद्यमशीलता कि त उद्यमशील भएर साथीहरू आइसक्नु भएको हुन्छ कि पनि जेसिसमा आएर पनि केही कुरा सिकेर उहाँहरू उद्यमशील बनिसक्नु भएको हुन्छ र केही सामान्य खर्चहरूको लागि जेसिस साथीहरूलाई त्यो स्रोत मतलब खोज्नुभन्दा पनि आफ्नै बिजनेसबाट पनि उहाँले म्यानेज गर्नुहुन्छ। त्यस कारण त्यति धेरै चाहिँ त्यो लेभलको खर्च चाहिँ हुँदैन। भनौँ न देशका राजनैतिक पार्टीहरूको चुनावी खर्च हेर्दाखेरि त एकदमै डरलाग्दो छ होइन? अब जेसिसको त्यस्तो अवस्था छैन, अलिक फरकै छ यसको पृष्ठभूमि। यसमा विशेष गरी तपाईँहरू पनि एउटा युवा उद्यमी भएको हिसाबले आफ्नो लागि आफै खर्च जुटाउनुहुन्छ। त्यसो भए कसैसँग चन्दा माग्ने यो खालको प्रवृत्ति छैन? फेरि म एउटा कुरा जोड्न थालेँ यहाँनिर। जेसिसमा हजुरको के भने कुनै पनि डोनेसनहरू आउँदैन। जेसिसमा हामी आफ्नो हरेक प्रोग्राम गर्ने बेला आफै कन्ट्रिब्युसन गरेर गर्ने हो। त्यो यो सब बाहिरको साथीहरूलाई देख्ने बेला अचम्म लाग्न सक्छ, यो किन यसरी करिब भनौँ 2 महिनादेखि म हिँडिरहेको छु अहिले आफ्नो बिजनेस स्टाफहरूको जिम्मा लगाएर हिँडेको अवस्थामा यो के मिल्छ जेसिसबाट किन यसरी हिँड्छ भन्ने विषय मान्छेहरूले सोच्न सक्ने विषय पनि हो। र के भनेपछि जेसिसमा हामी पैसा खर्च गर्छौँ आफ्नो, हामी पैसा कहीँबाट आउने होइन। हामीले हरेक प्रोग्राम गर्दा आफै डोनेसन गरेर र अनि कुनै कार्यक्रम गर्दा हामी कर्पोरेट पार्टनरहरू पनि हामीले खोज्छौँ। हामी कोलाबोरेसनको माध्यमबाट अगाडि बढ्छौँ। जेसिसको स्ट्राटेजीले पनि के भन्छ भने हामीले कुनै पनि समाजमा परिवर्तन गर्न चाहन्छौँ, समाजमा पोजिटिभ
भाइब दिन चाहन्छौँ, समाजमा केही कुरा हामीले नयाँ दिन चाहन्छौँ भनेपछि समाजलाई हामीले सबैको हाम्रो सोच त के हो भने विश्व शान्तिको परिकल्पना हामी गरेर अगाडि बढिरहेका छौँ। सरकारले मात्रै समाजमा रहेका समस्याहरू समाधान गर्न सक्दैन। त्यस कारणले अब यो समाजमा रहेका समस्याहरूलाई समाधान गर्नको लागि हामीले पनि सरकारलाई सघाउनु पर्छ भन्ने विषय हो। किन भनेपछि हामी युथहरूको जिम्मेवारी के हो भनेपछि हामीले आफ्नो अधिकार मात्र खोजेर हुन्छ कि हाम्रो जिम्मेवारी के हो, समाजले हामीलाई के दियो, देशले के दियो भन्दा पनि हामीले के दियो त भन्ने विषय महत्त्वपूर्ण कुरा हो। र त्यसको लागि हामीले आफै सकेसम्म आफ्नोबाट पैसा निकाल्छौँ, कन्ट्रिब्युसन गर्छौँ। र अर्को कुरा के हो भने हाम्रो देशको स्ट्राटेजीले के भन्छ भने हामी समाजसँग कनेक्ट हुनु जरुरी छ। समाजमा केही काम गर्न चाहन्छौँ, परिवर्तन गर्न चाहन्छौँ, इभन हामी समाजलाई तपाईँ समाजमा के दिनै चाहनुहुन्छ भने पनि बिना कनेक्सन तपाईँलाई कसरी चिन्दैन भनेपछि तपाईँसँग नचिन्ने मान्छेसँग मान्छेले लिएर केही पनि खानेकुरा पनि खाँदैन। त्यो अवस्थामा हामीले के हाम्रो स्ट्राटेजीले के भन्छ भने पहिला हामी समाजसँग कनेक्ट हुनु पर्यो, सम्बन्ध जोड्नु पर्यो समाजसँग हैन। त्यो कनेक्ट भइसकेपछि के हुन्छ भने हाम्रो कोलाबोरेसनको पाटो सुरुवात हुन्छ। जब हामी घोलिदिनु हुन्छ त्यसपछि मात्र हाम्रो सहकार्यको कुरा अगाडि बढ्छ। त्यसकारणले हामीले कुनै प्रोग्राम गर्ने बेला त्यो समाजमा रहेका लाइक माइन्डेड पिपुल जसले हामी जस्तै चेन्ज चाहन्छ ती लाइक माइन्डेड पिपुल, लाइक माइन्डेड अर्गनाइजेसन, ती अर्गनाइजेसनहरूसँग हामी कोलाबोरेसन गरेर अगाडि बढ्छौँ। र कोलाबोरेसन गरेर अगाडि बढ्दै गर्दा के हुन्छ भने हाम्रो इन्भेस्टमेन्ट त्यहीँनिर क्रिएट हुन्छ। र त्यो इन्भेस्टमेन्टले हामीसँग रहेको युथहरूलाई मोटिभेट गर्छ। एक्ज्याक्टली मोटिभेट युवा भयो भने त्यसले चाहिँ समाजमा पोजिटिभ इम्प्याक्ट दिन्छ। भनेपछि 18 देखि 40 वर्षको युवाहरूको जमात छ जेसिसमा हैन। यो त एकदमै राम्रो जनशक्ति हो नि त। चाहियो भने उसले देशमा एउटा काँचुली फेर्न सक्छ नि हैन। एकदम यो के छ भनेपछि 18 देखि 40 वर्षको युवा भनेको अत्यन्तै क्लिन एज हो। किनभने मान्छेले आफ्नो भविष्यको लागि कमाउने जमाउने बेला पनि त्यही हो र समाजमा स्थापित हुनको लागि के आफ्नो कन्ट्रिब्युसन गर्ने बेला पनि त्यही हो। र महत्त्वपूर्ण चुनौती भने के छ भने यहाँनिर हामीले त्यो युवा जमातलाई सही दिशामा लग्न सक्यौँ, त्यो जमातको जुन शक्ति छ त्यो शक्तिलाई सही दिशामा हामीले डाइभर्ट गर्न सक्यौँ भनेपछि समाज परिवर्तन हुन्छ। अन्यथा समाजमा धेरै त्यस्ता युवा शक्तिहरू एउटा कुलतमा फसेर बिग्रेको अवस्था पनि हामी देख्छौँ। त्यसलाई कन्ट्रोल गर्नु र त्यसलाई चाहिँ हामी सही दिशामा लग्नु भनेको आजको महत्त्वपूर्ण जिम्मेवारी जस्तो लाग्छ। ठिक छ, यहाँले एकदमै राम्रो कुरा उठाउनु भयो। जस्तो कि 18 देखि 40 वर्षको जुन हाम्रो शक्ति छ नि, त्यो जनमान शक्ति, त्यो जनशक्तिलाई हामीले जुन जेसी जस्ता संस्थाहरू, थुप्रै संस्थाहरू अहिले स्थापना भएका त छन्, जसमा कति युवाहरू लागि राम्रो काम पनि गरेका छन्। तर कतिपय युवाहरू कामकै खोजीमा, पढाइको सिलसिलामा विदेश जानुभएको छ हैन। त्यो सँगसँगै लागु दुर्व्यसनमा फसेका हैन, अनि ड्रग्सहरू प्रयोग गर्ने यो खालको विकृति पनि छ नि त युवाहरूमा। 18 देखि 40 वर्षको युवामा चाहिँ बढी मात्रामा उहाँहरूले परिवारबाट टाढिने हैन, अनि क्राइमहरूमा अलिकति हत्या हिंसामा संलग्न, रेपको केसहरूमा, एसिडका केसहरूमा, त्यो युवालाई हामीले कसरी प्रयोग गर्ने त, सही दिशामा कसरी ल्याउने त? यो महत्त्वपूर्ण चुनौती भनेकै यही हो अहिले। र हामीले यसमा युवाहरूलाई कसरी बिग्रिन सक्ने उमेर पनि हो 18 वर्ष भनेको हैन। यसपछि गाइडलाइन चाहिँ कस्तो होला त हाम्रो खास जसले कस्तो गर्छ? हामीले के गर्छौँ भने युथहरूलाई हामीले एउटा अर्गनाइज गरेर अर्गनाइजेसनमा जब हामीले उहाँलाई इन्ट्री गर्छौँ त्यसपछि हाम्रो विभिन्न सिस्टमहरू छ, विभिन्न ट्रेनिङहरू छ। त्यो ट्रेनिङहरूबाट युथहरूलाई हामीले सुरुमा ट्रेनिङ दिएर उहाँहरूलाई पर्फेक्ट बनाउँछौँ। र त्यो ट्रेनिङ दिएर त्यो ट्रेनिङले के सिकाउँछ नि उहाँहरूलाई यो यस्तो हुनुपर्दो रहेछ, यो तरिकाले जानुपर्ने छ भने उहाँलाई केही भान्सा भनेर हुन्छ। र त्यो फेरि नेपालमा जति पनि अर्गनाइजेसनहरू एक्टिभ छन् र एउटा युथको अर्गनाइजेसन नेपालमा मात्र होइन, नट ओन्ली नेपाल, अल अराउन्ड द वर्ल्ड हामी 18 देखि 40 वर्षको युवा मात्रै काम गर्ने संस्था सम्भवतः जेसिस बाहेक अर्को मेरो जानकारीमा छैन। र यो हामीले यो युवाहरूलाई, समाजमा रहेका ती युवाहरूलाई कुलतमा जान दिनु भन्ने विषयमा त हामी यो लागु औषध दुर्व्यसन सम्बन्धित एउटा हामी श्रृङ्खला नै चलाउँछौँ हरेक समय, विभिन्न समयमा। यो अभियानको रूपमा हामीले यसलाई चाहिँ यो कसरी चाहिँ कम गर्न सकिन्छ भन्ने विषयमा हामीले यो गर्छौँ। त्यसको लागि हामीले के जरुरी छ भने अहिले हामीले संस्कार बिर्सिँदै गइरहेको हो कि जुन समाजमा नैतिकता भन्ने कुरा हुन्छ, समाजमा सामाजिक संरचना, सामाजिक मान्यता हैन, संस्कार हुन सक्छ, त्यो चाहिँ युवाहरूले अलिक बिर्सेको जस्तो देखियो है। के भइदिरहेछ भनेपछि अहिलेको समयमा अलिकति पश्चिमी कल्चरलाई हामीले एडप्ट गरिरहेको स्थिति र भइरहेको के छ भने पश्चिमी कल्चरमा जो व्यक्तिहरूले अध्ययन गर्नुभएको छ उहाँहरूले वेद पढेर धेरै कुराहरू सिकिसक्नु भयो हाम्रो पूर्वी सभ्यताबाट, र उहाँहरू बिस्तारै अब पूर्वी सभ्यतातिर ढल्किने हो कि भन्ने किसिमको देखिरहन्छ। किनभने उहाँहरूले हामीले भन्दा धेरै वेद उहाँहरूले पढ्नु, संस्कृतमा उहाँहरूले पढिरहनु भएको छ अहिले स्थिति छ। अब हामी अहिले त्यो पश्चिमी संस्कृतिमा ढल्किरहेको अवस्था छ, किनभने अहिले पश्चिमी संस्कृतिमा
अब होइन यो सेपरेट फ्यामिली भन्दा जोइन्ट फ्यामिली राम्रो हुँदो रहेछ भन्ने किसिमको त्यहाँ आइसक्यो एउटा किसिमको चाहिँ त्यो भाव आइसक्यो उहाँहरू सुरुवात गर्न चाहनु। तर हामी के छ भने अब कसैले बिहे गर्दा बित्तिकै अब छुटिनु पर्छ सेपरेटली बस्नुपर्छ भन्ने स्मल फ्यामिली प्रति चाहिँ हामी अलिकति आकर्षित भइरहेछौँ। त्यसले गर्दा के अवस्था भइरहेछ भने जब हामी जोइन्ट फ्यामिलीमा हुन्छौँ बुवा हुनुहुन्छ आमा हुनुहुन्छ हजुरबा हजुरआमा दाजुभाइ सबै सँगै बस्दा जुन किसिमको एउटा डर हुन्छ आदर्श हुन्छ परिवार प्रतिको त्यो डरमा मान्छेले अलिकति एउटा धक हुन्छ त्यति बिग्रेर मान्छेले गलतै काम गर्न अलिकति सोच्छ युवाले पनि होइन मेरो दादाले के भन्नुहुन्छ मेरो आमाले के भन्नुहुन्छ हजुरआमाले के भन्नुहुन्छ त्यो किसिमको एउटा उहाँहरूलाई डर हुन्छ। अब स्मल फ्यामिलीमा जब सेपरेट हुन्छ मान्छेहरू आफ्नो काममा व्यस्त हुन्छ अनि छोरालाई उसले हेर्न पाइरहेन छोरीलाई हेर्न पाइरहेन ओभियसली त्यो बिग्रिन सक्ने सम्भावना हुन्छ। त्यसलाई त्यस्ता व्यक्तिहरूलाई हामीले ती युवाहरूलाई हामीले जे पनि एउटा फ्यामिली हो त्यो फ्यामिलीमा ल्याएर अगाडि बढाउन सकिन्छ। भन्छ यो सामाजिक कार्य भनौँ न त समाजलाई कसरी एउटा मजबुत बनाउन सकिन्छ समाजमा संस्कारको विकास गर्न सकिन्छ परिवार जुन टुक्रिरहेका छन् त्यो परिवारलाई कसरी जोड्न सकिन्छ भने जसको त्यो उद्देश्य पनि रहेको छ। त्यसो हाम्रो उद्देश्य म फेरि अलिकति तपाईँको कुरा काटेँ हामी सोसल वर्कर चाहिँ होइनौँ हामीले सामाजिक संस्था जसले भन्दैनौँ। हजुर किन भन्दैनौँ हामी अलिकति स्वार्थी हामीहरू देखिन्छौँ किन हामी व्यक्तिलाई फोकस गरेर हामी काम गर्छौँ। व्यक्तिलाई फोकस गरेर काम किन गर्छौँ व्यक्तित्व विकास र व्यक्तित्वको विशेष गरेर नेतृत्व विकासलाई हामी फोकस गर्छौँ। त्यो फोकस गर्दै गर्दा हामी सुरुमा अलिकति स्वार्थी देखिए पनि व्यक्ति मात्रै कुरा चाहिँ आफ्नो मात्रै विकासको कुरा गरेन भने समाजको कुरा त गरेन भन्ने विषय आउँछ। तर अल्टिमेट लक्ष्य के हो भने हाम्रो समाजमा त्यो व्यक्तित्व जुन विकास गरेर त्यसलाई नेतृत्व गर्न सक्ने क्षमतावान व्यक्ति हुन्छ त्यसलाई हामी समाजमा हस्तान्तरण गर्ने त्यो समाजमा अरू अर्गनाइजेसनहरूमा अब पोलिटिकल रूपमा भनौँ देशको सेवा गर्नको लागि अगाडि बढ्छ। त्यो देशबाट आएको कल्चर थोरै फरक हामीले चाहिँ अरू नेतृत्वहरूभन्दा देशबाट आएको नेतृत्वसँग पाउन सक्छौँ। त्यो चाहिँ विभिन्न उदाहरणहरू अहिले देखिन्छन्। यस्तो कोरोनाको बेलामा स्कुलमा प्रकृति विपत्तिको बेलामा पनि जसले सहयोग गरेको छ नि होइन गर्छ यो सोसल सेक्टरमा भएका करेन्ट इस्युहरूमा जहाँ भूकम्पको बेलामा पनि सहयोग गरेको थियो नि जसले गरेको थियो कोभिडको बेलामा पनि धेरै सहयोग गर्यो बाढी पीडितहरूलाई पनि धेरै सहयोग गरेको छ। हामी कोभिडको बेलामा करिब नेपालभरिका समग्र 161 वटा शाखाहरूले गरेको कन्ट्रिब्युसन हेर्ने भने हामी करोडौँ कन्ट्रिब्युसन हामीले गरेका समाजलाई र मेन कुरा के हो भने हामी व्यक्तिलाई फोकस गर्छौँ। त्यो व्यक्ति जब समृद्ध हुन्छ त्यसले समाजमै आएर फेरि कन्ट्रिब्युसन गर्छ र त्यो समाजलाई रूपान्तरणको लागि सहयोग गर्छ। जेससको उद्देश्य चाहिँ छँदैछ त्यो सँगसँगै युवा उद्यमीको कुरा पनि चर्चा गरौँ किनकि हामी कार्यक्रम विशेष संवादमा त्यसमा पनि बिजनेस प्लस टेलिभिजनमा छौँ होइन कसरी हुन्छ हामीले युवाहरूलाई युवतीहरूलाई रोजगारसँग जोड्न सक्छौँ रोजगारी बनाउन सक्छौँ काम दिन सक्छौँ उद्यमी बनाउन सक्छौँ भन्ने कुरा हो होइन। नेपालको परिवेशमा हेर्ने भने तपाईँ एउटा सफल व्यवसायी भने जसरी चिन्नु भएको छ नि अब यो सफल व्यवसाय कसरी गर्ने लगानी कस्तो चाहिने नेपालमा के देख्नुहुन्छ व्यवसायको स्थिति परिस्थिति? महत्त्वपूर्ण कुरा के छ भनेपछि मैले आफूलाई सफल व्यवसाय भन्दै गर्दा अब त्यति धेरै सफल पनि भइसकेको अवस्थामा के कुरामा सफल हुनु पर्यो भन्ने कुरा पनि हुन सक्छ। मैले अझै पनि आर्थिक रूपमा सामाजिक अहिले सफल ठाने भने मेरो ब्रेक लाग्छ म सफल होइन धेरै कुराहरू गर्नु बाँकी सफलतातर्फ उन्मुख छ भन्न र व्यावसायिक सफलताको लागि मलाई लाग्दैन त्यो पैसा भएर मात्रै सफलता हुन्छ भन्ने कुरा होइन। सुरुवातमा हामी सोच ठुलो हुनु पर्यो मेन कुरा। जब हामी सोच्छौँ सोचिसकेपछि त्यो भनिन्छ नि तपाईँले सपना देखेर त्यो सपनालाई पछ्यायो भनेपछि जसरी पनि पुरा हुन्छ। एउटा मलाई हिन्दी फिल्मको एउटा कहानीको याद आयो जब तुम कोही के अरे शिद्दत से कुछ चाहो तो पूरा कायनात तुम्हें वो दिलाने में आ जाती है भन्छ अलिकति बिर्सेँ त्यो कुरा चाहिँ त्यो एउटा फिल्मको मलाई डायलग याद आउँछ कि तपाईँले भित्रबाट चाहनुहुन्छ भनेपछि तपाईँको त्यो पुरा सपना पुरा गर्नको लागि सबै सिनारीहरू अवयवहरू मिल्दै जान्छ। त्यस कारणले पहिले बिजनेसमा सफल हुनको लागि पहिला डिटर्मिनेसन हुनु पर्यो। हामी पैसा भएपछि त बिजनेस गर्न किन पैसा कमाउनको लागि बिजनेस गर्ने नि त्यसको लागि त सुरुवात हामीले सोचबाट सुरुवात हुन्छ। त्यो सोचदेखि उद्योगसम्म पुग्नु पर्यो र सानो सोचलाई चाहिँ हामीले उद्योगसम्म पुर्याउनु पर्यो भने सोचको पहिले विकास हुनु पर्यो। अब कुखुरा पालन गर्ने हो कि बङ्गुर पालन गर्ने हो कि कृषिमा काम गर्ने हो कि पर्यटनमा काम गर्ने हो कि भनेर एउटा सोच चाहिँ हामीले बनाउनु पर्यो। युवामा त्यो सोच पाउनु भएको छ? समस्या एक्ज्याक्टली ठुलो समस्या के हो भने हामी नेपालमा जति पनि उद्यमी युवा मतलब युवाहरू हुनुहुन्छ मैले आफ्नै समूहको कुरा गरेँ 18 देखि 40 युवाहरू
अलिकति राम्रो फ्यामिलीको युवाहरू जसले अलिकति राम्रो स्कुलमा पढ्नु भएको छ, लेख्नु भएको छ, उहाँहरूको सपना के छ भने कि त अस्ट्रेलिया, युरोप, अमेरिका गएर पढ्ने उता सेटल हुने सपना उहाँहरूले देख्नुहुन्छ। र अलि निम्न स्तरको युवाहरूले धेरै पढ्न सक्नु भएको हुन्न, अलिकति इन्टर ब्याचलर गरे, त्यसपछि अब अरबतिर जाने, उतातिर चाहिँ काम गर्ने, त्यो किसिमको पैसा कमाउने रेमिटान्सबाट विशेष गरेर देशहरूले चलिरहेको अवस्था छ। र सपना उहाँहरूले देशमा भविष्य नै देख्नु भएको छैन। अब यहाँको नेतृत्वको मेन भूमिका के रहनुपर्छ भने होइन, हाम्रो देशमा पनि भविष्य छ, यसरी हामीले चाहिँ काम गर्नुपर्छ भनेर त्यो किसिमको एउटा नेपाल सरकारले पनि त्यो किसिमको एउटा वे देखाउनु जरुरी छ। र भइरहेछ के भनेपछि कोभिडको जुन फर्स्ट लहर आयो त्यो बेला हामी धेरै युवाहरू विदेशबाट भित्र आउनुभयो र विदेशबाट धेरै बेरोजगार भएर आउनुभयो। त्यो अवस्थामा हामीले त्यो बेला हामीलाई एउटा चान्सेस थियो कि एउटा कोभिडले आक्रान्त भएको दुनियाँ थियो, समस्या थियो, तर के चान्सेस थियो भने हामी जेसिसबाट त्यो प्रयास पनि गऱ्यौँ एकलट, त्यति धेरै सफल हुन सकेन। के चान्सेस थियो भने हामीले जब बाहिरबाट युवाहरू भित्र आउनुभयो, अब होइन विदेशमा गएर हुन्न घरमै हामी केही गर्नुपर्छ भन्ने विषय उहाँहरू अलिकति केही न केही परेको अवस्था थियो। र त्यो सपना उहाँहरूले केही सोच्नु भयो तर त्यो सपना देखाउन हामीले सकेनौँ। त्यो सपना देखाउन किन जरुरी छ भने अहिले हाम्रो देश अहिले विशेष गरी हामी आयात धेरै गरिरहेका छौँ, व्यापार घाटा धेरै भइरहेको छ। किन भइरहेको छ हामी विदेशमा बनेका धेरै चिजहरू युज कन्ज्युम गर्न चाहन्छौँ, धेरै चिजहरू आउँछ हामीले प्रयोग गर्छौँ र अब आवश्यकता के भने हामीले के इम्पोर्ट गर्ने, एक्सपोर्ट गर्ने भन्ने विषय महत्त्वपूर्ण कुरा हो। र हाम्रो यहाँको स्रोत साधनबाट के उत्पादन हुन्छ त्यो उत्पादनतिर युवाहरूलाई हामीले लगाउन किन सकेनौँ भन्ने महत्त्वपूर्ण कुरा हो। र अहिले जति पनि इन्डस्ट्रीहरू लागिरहेको छ, धेरै इन्डस्ट्रीहरू बाहिरबाट सामान ल्याएर यहाँ मतलब सेमी प्रोडक्ट लिएर हामीले काम गरिरहेछौँ, किन कच्चा पदार्थ प्रायः सबै बाहिरबाट आएर हामीले काम गरिरहेछौँ। र अब महत्त्वपूर्ण कुरा के भने हामीले यहाँको कच्चा पदार्थबाट के गर्न सकिन्छ त भन्ने विषय अहिले उठान खासै भइरहेको छैन। र ती कुराहरूलाई पनि फेरि देशको नीति नियम जुन छ र हाम्रो यो इम्पोर्ट एक्सपोर्टको जुन त्यो नियमहरूलाई पनि परिवर्तन गर्न जरुरी छ। र यहाँ उद्योग लगाउन चाहने यहाँ भएको स्रोत साधनलाई प्रयोग गर्न खोज्ने उद्यमीहरूलाई केही सब्सिडिजहरू अथवा त्यो किसिमको सहुलियत दरको ब्याजहरू ती कुराहरू पनि अलिकति जोड्न सक्यो भने युथहरूलाई हामीले यहाँ रोक्न सक्छौँ कि भन्ने एउटा लागेको छ। भनेपछि युवाहरू विशेष गरी नेपालमा अवसर नदेखेर विदेश पलायन हुन्छन्, तर अवसर चाहिँ प्रशस्त छ, सम्भावना छ, प्रशस्त अवसरहरू छ, त्यो अवसर हामीले देखाउन सकिरहेका छैनौँ। युवाले खोज्ने कि देखाउने हो, युवाको नि एउटा जिम्मेवारी होला नि त। देशमा अवसर देख्नुपर्छ, देशमै काम पाइन्छ, देशमा रोजगार छ, देशमा पढ्न पनि पाइन्छ। हामीले नेपालमा पढ्ने शिक्षा र विदेशमा पढ्ने शिक्षा त्यही हो भने त्यो कुरा चाहिँ त्यो चेतना चाहिँ वृद्धि भएन कि हो भाषा र त्यही जरुरी नै थियो। अहिले हामी सबै वेल म्यानेज हुन्थ्यो भने हामी मास्टर पढेको मान्छे विदेश जानको लागि रिल खोजिरहेछ एकदमै विडम्बना। अब उसलाई कसरी सम्झाउने भन्नुहोस्, उसले कस्तो शिक्षा लिएको छ भन्ने कुरा हाम्रो शिक्षाले पनि विदेशतिर धकेलिरहेछ के धकेलिरहेछ। नेपालमा चाहिँ बस्नु हुँदैन, नेपालमा काम गर्नु हुँदैन, विदेश विदेश भनिरहेछ के। एउटा के भयो भनेपछि यो मान्छेलाई एउटा बानी पनि पर्यो कि के कुराहरू धेरै पटक भन्यो भने त्यो बानी भन्छन् के बानी पर्यो भने अब नेपालमा केही छैन भविष्य, अब जाने विदेश हो भन्ने किसिमबाट त्यो मान्छेलाई विगत 10-15 वर्षदेखि त्यो एउटा कल्चर त्यो बानी रिपिटेड भएर त्यो चाहिँ त्यो अनुसार लागू भइरहेको अवस्था छ। केही साथीहरूले सोच्नु भएको छ र हामी जस्ता केही युवाहरू यहाँ नेपालमा छौँ र विदेश गएर फर्किनु पनि भएको छ, धेरै युवाहरू फर्किनु उदाहरणहरू पनि छ। त्यो बिस्तारै चेन्जेसहरू आउँछ किनभने हामी देशमा धेरै विकासहरू हुनु बाँकी छ। र एउटा महत्त्वपूर्ण समस्या के हो भने हामी युवाहरू पोलिटिक्समा अलिकति पोलिटिक्स गर्नु हुँदैन भन्ने किसिमको सोच पनि अलिकति बढी नै हाबी भयो। युवाहरू जो अलिकति राम्रो युवाहरू चाहिँ उहाँले होइन पोलिटिक्स गर्नु यो एकदम डटी गेम हो भन्ने किसिमको एउटा मानसिकता परिवर्तन त राजनीतिबाट हुने त्यही जोड्दैछु। त्यो मानसिकताले गर्दा पनि के भएको छ नि अब अलिकति पढे लेखेको युवा बाहिर गइहाल्ने, अब जो अलिकति पढ्न सकेन त्यस्ता युवाहरूले चाहिँ अब अन्यथा नलागोस् यो फेरि सबै केही हाम्रो नेतृत्व र धेरै विद्वान पनि हुनुहुन्छ तर केही त्यस्ता युवाहरू पनि नेतृत्वमा लागिरहेको अवस्थामा जब हामी राम्रो मान्छेले पोलिटिक्समा आउँदैन के गर्न खोज्ने मान्छेले त्यो देशलाई विकास गर्छु समाजलाई विकास गर्छु भनेर जब युवाहरू आउँदैन भनेपछि त अवश्य पनि अरू जब राम्रो मान्छे सबै बाहिर गएपछि त यहाँ जो छ त्यसले नै गर्ने हो। त्यस कारणले हिजो जुन फर्स्ट डिभिजनमा पास हुन्थ्यो त्यो युवा अहिले विदेश छ, जो क्लासमा फेल भयो भने त्यो अहिले मानववटा चाहिँ होला कहीँ त्यो किसिमको वातावरण छ। त्यो हाम्रो जुन जनशक्ति हो त्यो राम्रो जनशक्ति त्यसलाई
कसरी रोक्न सकिन्छ भन्ने विषयमा अलिकति हामी गम्भीर हुनु जरुरी नै छ। सरकारले पनि ती राम्रो जनशक्तिलाई छनौट गर्नु पर्यो। एक्ज्याक्टली होइन, शिक्षादेखि लिएर उनीहरूको समाजमा कसरी हुर्केको छ, उसले के गरिरहेको छ, त्यो व्यक्तिलाई हामीले रोक्न सकेर यही नेपालमा सरकारकै मातहतमा प्रधानमन्त्री रोजगार कार्यक्रम भन्छ, त्यसले पनि विकास गर्छ भने होला नि त होइन। रोजगार पनि पाउँछ, समाजको पनि विकास हुने भयो, नेतृत्व क्षमतामा पनि विकास हुने भयो। हामीले जोड्न सकेनौँ कि सरकारको कार्यक्रमसँग। हाम्रो पनि यो जेसिसले पनि के भन्छ भने हामी चाहिँ सरकारलाई पनि त्यो कुराहरूको खबरदारी गरिरहन्छ, किनभने यो किसिमको कोहीबाट जाउँ सरकारसँग हामी कोलाबोरेसन गर्न खोजिरहेको छ यी विषयहरूमा। किन युवाहरू हामीसँग 15-20 हजार युवाहरू हाम्रो जेसिसमा प्रत्यक्ष सक्रिय रूपमा लाग्नु भएको छ र विगतदेखि अहिलेसम्मको हिसाब गरेर धेरै युवाहरू हुनुहुन्छ होला। केही अब युवाहरू त्यो बेलाको युवाहरू अहिले बुढो भइसक्नु भयो, तर पनि अहिले हामीसँग समग्र 20-25 हजार युवाहरू हामीसँग हुनुहुन्छ र ती युवाहरू प्राय सबै युवाहरू उद्यमशील हुनुहुन्छ। के चाहनुहुन्छ उहाँहरू? 15-20 हजार युवाहरू भनेको सानो सङ्ख्या होइन, चाहियो भने त मान्छेले एक्लै काफी हुन्छ परिवर्तनको लागि भन्छन् नि त। त्यो सङ्ख्याले के चाहन्छ, के गरिरहेको छ? हामी गरिरहेको के भने एउटा त उहाँहरू उद्यमशील हुनुहुन्छ, समाजमा केही कन्ट्रिब्युसन गरिरहनु भएको छ, केही साथीहरू आर्थिक समृद्धिको लागि पनि गर्नुभएको छ, केही विदेश जाने साथीहरूलाई रोक्नु भयो होला। मलाई मेरै कुरा गरेर मैले पनि 5-7 साथीहरूलाई विदेश जानबाट रोकेको छु होला। रोजगार दिनुभयो, साथीहरू त विदेश जानु यहीँ हुनुहुन्छ। यो किसिमले सबै साथीहरूले गर्नु भएको छ आफ्नो ठाउँबाट। तपाईँको दाङ जिल्ला हो होइन, दाङमा पनि त धेरै युवाहरू हुनुहुन्छ होला नि त। अहिले त गाउँघरमा युवा भेटिन गाह्रो भयो, 4 बेला मात्रै भेटिन्छ पनि भन्नुहुन्छ। गाउँको परिवेशको थोरै चर्चा गरौँ न। त्यही नै हो अवस्था। दाङको पनि फरक परिस्थिति होइन, धेरै साथीहरू रेमिटेन्सबाटै हाम्रो समाज चलिरहेको अवस्था नै हो। तथापि अब हामीले केही सुरुवात र पहिलेभन्दा के अहिले विगत 5-7 वर्षदेखि अब अझ भनौँ यो कोभिड आएदेखि अलिकति घर बस्नुपर्छ, अब यही समाजमा केही गर्नुपर्छ भन्ने किसिमको सोच परिवर्तन भएको चाहिँ अलिकति अनुभव भएको छ। तपाईँ यो काफी छैन, हामी धेरै गर्नुपर्नेछ। युवाहरू रोक्नको लागि एउटा विशेष कार्यक्रम चाहिँ यो सरकारलाई हामी खबरदारी सङ्घ संस्था तपाईँको जेसिस लगायतका सङ्घ संस्थाले खेलेका भूमिका सम्मानजनक छन्, राम्रो छ, यिनीहरूले निरन्तर गरिरहेको छ। तर सरकारी तवरले पनि गर्नु पर्यो, सरकारले गर्नु पर्यो। मेन कुरा चाहिँ युवालाई रोक्नको लागि, रोजगार दिनको लागि, देशमै आर्थिक समृद्धिको लागि, सुखी नेपालीको लागि चाहिँ सरकारी पक्षबाट त्यस्ता खालका कार्यक्रमहरू चाहिँ आउनु पर्यो, जसमा चाहिँ मानव पछिल्लो समय कृषि कार्यक्रम आयो नि, कृषि औद्योगिक गर्ने, व्यवसायीकरण गर्ने भने कृषि कार्यक्रम आयो, पर्यटन कार्यक्रमहरू पनि छन् होइन, औद्योगिक कार्यक्रमहरू पनि छन्, प्रधानमन्त्री रोजगार कार्यक्रम छन्। अब यी 3 तहको सरकार छ, मेयर कार्यक्रम, उपमेयर कार्यक्रम छन्। यस्तो भयो सबभन्दा यो कृषि कार्यक्रमहरू जुन आयो, अब हामी कसरी त्यसलाई चाहिँ त्यो त्यहाँ रहेका साथीहरूलाई स्कुलिङ के भइरहेछ भनेपछि अब कृषि कार्यक्रम त आयो, तर यहाँ भइदियो के भनेपछि कृषि कार्यक्रम एउटा कृषि देखाएर कसरी अनुदान लिने अनि पैसा चाहिँ कमाउने भन्ने विषयतिर ध्यान गयो कि हामीले कसरी बजारमा प्रोडक्ट उत्पादन गरेर बजारमा बेचेर कसरी पैसा कमाउन सकिन्छ, कसरी यो समाजलाई कन्ट्रिब्युसन गर्न सकिन्छ, कसरी हामीले आयातलाई प्रतिस्थापन गर्न सक्छौँ भन्नेतिर सोध्दैन कि एउटा चाहिँ फर्म देखाउने अनि चाहिँ अनुदान लिइहाल्ने, त्यसपछि त्यो लथालिङ्ग मानौँ न। यहाँ मैले किन रोकेँ भने नि सरकारले 25 लाख दिन्छु भन्यो नि बेरोजगारीको, जस्तो कि स्नातक पास गरेको एउटा होइन विद्यार्थीको लागि एउटा लगानी गरिदिन्छु, सरकार राज्यले छुट्यायो नि त्यो बजेट, पाए त? समस्या के हो भनेपछि राज्यले नीति राम्रो बनाउँछ, बजेटमा ल्यायो नि त, राम्रो नीति आयो, राम्रो आयो, तर त्यो कार्यान्वयनको पक्ष नै यहाँ समस्या हो कि हरेक क्षेत्रमा हेर्नु हजुरले यो नीति राम्रो बन्छ, हरेक पार्टीको हेर्नु न, भ्रष्टाचार सबै राम्रो छ नि त, तर कार्यान्वयन कसले गरिरहेछ, त्यो कार्यान्वयन गर्ने त्यो जुन लेभलको व्यक्ति हुन्छ तर जुन हुनुपर्ने त्यहाँ इनिसिएसन भइरहेको छैन कि। कार्यक्रम त राम्रो छ, नीति छ, तर त्यो एक्ज्याक्टली त्यो ठाउँमा गएर लागिरहेको छैन, त्यो सुरुवात भइरहेको छैन। भनेपछि सरकार ल्याएको नीति नियम कार्यक्रमहरू अत्यन्तै आकर्षित छन्, राम्रो पनि छन्, त्यसले परिवर्तन पनि गर्न सक्छ, तर हामीले कार्यान्वयन गर्न सकेनौँ। तर झन्झट के छ भने तपाईँको अब त्यहाँ यो देश अलिकति ब्युरोक्रेटसँग अलि बढी नै कर्मचारी तन्त्र बढी छ, फेरि कर्मचारीजीहरूलाई पर्न सक्छ, अन्यथा नलागोस्। धेरै ठाउँमा कर्मचारी काम रोकिया छ किन भनेपछि विगत यत्रो इतिहास छ नेपालको, कर्मचारीहरूले एक किसिमको त्यो जालो छ नि त भनिरहेको, त्यो उहाँहरूले काम गर्नु भएको छ।
अनि सबै कर्मचारीहरूले नराम्रो गर्नु भन्न खोजेको होइन, राम्रो गर्ने कर्मचारी धेरै हुन्छ, धेरै राम्रो गर्नुभएको छ, विकासले योगदान पनि गर्नुभएको छ। तर के भने जति राम्रो प्रोग्रामहरू भए पनि कर्मचारीहरूले राम्रोसँग गरिदिनु भएन भनेपछि त्यो झन्झटिलो अलिकति छ नै। त्यसलाई चाहिँ अलिकति फुकाउनको लागि यो ब्युरोक्रेट्स अलिकति अब किनभने नेतृत्वहरू हरेक वर्ष चेन्ज हुन्छ कि नेपालको राजनीतिक तरलता अलिक बढी नै स्थिरता छैन, अस्थिरता छ। तरलताले गर्ने बेला हामी विभिन्न समयमा राजनीतिक चेन्ज भइरहन्छ। अब भनौँ न हामी जन्मेदेखि नै अब कतिवटा प्रधानमन्त्री चेन्ज भइसकेको मानव अनुहार त्यही होला, तर कति पटक सरकार चेन्ज भइसक्यो, त्यो व्यक्ति कति पटक सरकारमा पुगिसक्यो तथा अहिलेको अवस्था के भने तर त्यो कर्मचारी त चेन्ज हुँदैन नि त, सबै कुरो उहाँहरूले चलाउने हो कि उहाँलाई थाहा छ। त्यो कर्मचारीहरूले अलिकति सोचिदिनु समाजको लागि भनेपछि धेरै कुराहरू परिवर्तन हुन सक्छ, सजिलै जान सक्छ। भनेपछि हामीले नीति नियम कानुन कार्यक्रम सबै कुरा राम्रो छ, मेन कुरा कर्मचारीको आचरण, जस्तो कि आज हुने कामलाई 10 दिन लगाइदिने 20 दिन लगाइदिने, त्यसमा पनि पैसा असुलले भ्रष्टाचारको कुरा पनि छ नि त अहिले त देशमा त होइन। एउटा सोझो इमान्दार मानिसले गरी खान्छु, केही व्यापार गर्नु पर्यो, केही बिजनेस गर्नु पर्यो, एउटा ब्याङ्कमा पनि उसले कतिचोटि धाएको हामीले देख्यौँ। हेर्नुहोस् त, सरकारले लोनको कुरा गर्यो, संयुक्त लोनको कुरा गर्यो, लिन जाँदाखेरि ब्याङ्कले पत्याएको छैन, पटक पटक झुलाइएको छ। यो खालको छ नि त, गरी खाने बिजनेस गरी खाने वातावरण पनि छ त नेपाल छैन। समस्या छ, समस्या छ र नै फेरि समस्याहरू हरेक समस्या समाधानको लागि मात्रै आउँछ भन्छन्, र समस्या आउने बेला समाधान लिएरै आउँछ अरे कि संसारमा। त्यस कारणले अब समस्यासँग जुधेर नै अगाडि बढ्ने हो। र हामीले अब युथहरूलाई मोटिभेट गर्नको लागि जिएसको हामी विशेष गरेर जिएसको अब म अर्गनाइजेसनको अहिले जिएसबाट बिलोङ्स गर्छु भन्दा म रुचाउँछु बिजनेस भन्दा पनि अहिलेको सन्दर्भमा जहाँ छौँ। त्यस कारण अब ती युथहरूलाई मोटिभेट गर्दै यो समाजलाई परिवर्तन गर्नको लागि, समाजमा हामीले चाहे जस्तो समाज निर्माण गर्नको लागि यो सरकारसँग हामी विशेष गरेर टाइअप गरेर अगाडि बढ्नु। त्यो भिजन छ युवाहरूमा परिवर्तन गर्न सक्ने, रूपान्तरण गर्न सक्ने, त्यही त हामीले त्यसलाई उहाँलाई दिने। हाम्रो विभिन्न उमेर छ, भिजन छैन के रणनीति। त्यो भिजन हामीले विभिन्न ट्रेनिङ मार्फत पनि युथहरूलाई हामीले मोटिभेट गर्छौँ। त्यो युथहरूमा परिवर्तनहरू ल्याउनको लागि हाम्रो विशेष गरेर जिएसलाई हामीले ट्रेनिङ इन्स्टिट्युट भनेर पनि चिन्छौँ, र यसमा धेरै कुराहरू जुन हामी व्यावहारिक ज्ञानमा व्यवहारमा चाहिन्छ त्यो ज्ञानहरू हामीले दिन्छौँ, जुन हामीले एकाडेमिकबाट पाउँदैनौँ। धेरै ट्रेनिङहरू हामीले एकाडेमीहरू सञ्चालन गर्छौँ, त्योबाट पनि युथहरूलाई परिवर्तन हुनको लागि धेरै सहजता हुन्छ। किनभने हामी बिजनेस एकाडेमी पनि गर्छ प्रत्येक वर्ष। नेपाल जिएसले देशमा रहेका विभिन्न ठाउँबाट सिलेक्टेड गरेर करिब 50 देखि 60 जना युवाहरूलाई प्रत्येक वर्ष हामी बिजनेस एकाडेमीमा गर्छौँ। त्यो बिजनेस एकाडेमीबाट उहाँहरू ग्रेजुएट हुनुभयो भने अवश्य केही बिजनेस आइडियाजहरू उहाँहरूले पाउनुहुन्छ। त्यो किसिमको समाजलाई परिवर्तन गर्नको लागि हामीले व्यक्तिलाई परिवर्तन उपलब्धि हासिल गरेका छ। एक्ज्याक्टली हामीले व्यक्तिलाई परिवर्तन गर्दै लग्यो भनेपछि व्यक्तिहरूले नै व्यक्तिहरूलाई परिवर्तन गरेर हामीले पढाएर मात्रै हुँदैन। कुरो के छ भनेपछि हामी समाजलाई के बनाउन चाहन्छौँ त्यो अनुसार हामी आफ्नो व्यवहार र आचरण देखिनु पर्यो समाज। हामी जब परिवर्तित हुन्छौँ भनेपछि भनिन्छ नि हामीले भनेर कसैले गर्दैन, हामीले गरेको गर्ने हो नि त। जस्तै बच्चालाई हामीले व्यवहारिकै हुनु पर्यो छोरा भनेर भन्ने, तर आफूले त्योभन्दा विपरीत गरेपछि छोराले त्यो गर्दैन नि त। उसले त किनभने उसलाई सिकाउनको लागि आफूले पनि त काम गर्नु पर्यो। हामीले समाजमा ल राम्रो छोरो हुनु पर्यो, यो छोरो खराब छ भनेर भन्नुभन्दा बाउले आफ्नो राम्रो काम गर्दै छोराले त्यही सिक्दैन नि त, बच्चाले त्यही सिक्यो। त्यो प्रभाव त छिटो प्रभाव फेरि त्यो पर्छ के हामीले भनेर उसलाई अराएर यो काम गर भन्नुभन्दा पनि उसले नटेर्न सक्छ, नसुन्न सक्छ, नगर्न सक्छ। तर हामी स्वयं आफूले त्यो काममा खडा भएर गऱ्यौँ भने त त्यो प्रत्यक्ष प्रभाव त उसलाई पर्छ, उसले देख्न सक्छ। समाजलाई पनि हामीले परिवर्तन गरेर भाषण गर्न मात्रै परिवर्तन हुँदैन, पर्दैन, स्वयं व्यक्तिले पनि गर्नुपर्छ नि। हामीले त युथहरूलाई जब निर्माण गर्छौँ उहाँहरूको आचरण उहाँहरूको क्रियाकलापबाट के देखिनु पर्यो भने होइन केही चेन्जेस देखिनु पर्यो। त्यो चेन्जेसले ऊर्जा देखिनु पर्यो, उत्साह देखिनु पर्यो, काम गर्ने क्षमता देखिनु पर्यो। त्यो देखि पनि मात्र समाजले त्यो व्यक्तिलाई पताउने हो नि त। समाजले पताउने किसिमको व्यक्ति निर्माण गर्ने हो। त्यस कारणले त्यो व्यक्ति निर्माण गर्न हामी ल्याइरहेका छौँ। त्यो जेसिसले गरिरहेको छ है। अहिलेसम्म कतिजना उत्पादन गर्यो होला हेर्ने हो भने? होइन, थुप्रै उत्पादन हाम्रो जिएसले गरेको छ। विभिन्न जस्तै भन्नुहुन्छ भने अहिले पार्लियामेन्टमा गत संविधान सभा चुनावको बेला मलाई याद थियो 50 जना सांसदभन्दा बढी सभासदभन्दा बढी जिएसको प्रोडक्ट हुनुहुन्थ्यो। जस्तै मानव हाम्रो डाक्टर भेकबहादुर थापाले स्थापना गर्नु, उहाँ पनि एउटा राम्रो व्यक्तित्व हुनुहुन्छ।
त्यस्तै हाम्रो जेसिसबाट उत्पादन भएका व्यक्ति जस्तै महेश दाहाल हुनुहुन्थ्यो भर्खरै हामी अस्ट्रेलियाको राजदूत भएर महामहिम भएर आउनुभयो टेलिभिजनको नेपाल टेलिभिजनको अध्यक्ष पनि हुनुभएको थियो त्यस्ता थुप्रै व्यक्तिहरू जसले विभिन्न क्षेत्रमा नेतृत्व गर्नुभएको छ अहिले त हेर्नुहुन्छ भने विभिन्न अर्गनाइजेसनहरूमा उद्योग सङ्घ भयो लायन्स भयो रोटरी भयो यी अर्गनाइजेसनहरूमा जेसिसपीबाटै गएका नेतृत्वहरूले त्यो नेतृत्व लिइरहेको अवस्था देखिन्छ धेरै नेतृत्व उत्पादन गरेका छौँ र त्यो नेतृत्व मात्रै नभएर विभिन्न बिजनेस सेक्टरमा पनि हामीले नेतृत्व उत्पादन गरेका छौँ जस्तो म एउटा उदाहरण दिन चाहन्छु भोलेश्वर दुलाल भन्ने जुन पियालो लुब्रिकेन्ट उहाँ पनि हाम्रो देशको प्रोडक्ट हो अनि एउटा राम्रो सफल उद्यमी भनेर चिनिनुहुन्छ त्यस्ता धेरै थुप्रै उदाहरणहरू हामीसँग छन् त्यो विश्व नेतृत्व हामीले उत्पादन गरिरहेका छौँ महिलाको सहभागिता कतिको छ जेसिसमा सहभागिता राम्रो छ त्यति धेरै अब जुन जनसङ्ख्या पुरुष र महिलाको छ त्यो किसिमले नहोला तथापि अन्य अर्गनाइजेसनको तुलनामा जेसिसमा महिलाको सहभागिता राम्रै छ हामीसँग के छ भने हामीले विशेष गरेर जेसिसले के भन्छ भने समान अवसर सबैलाई दिन्छ हामी किन लैङ्गिक कुरा पनि गर्दैनौँ धार्मिक कुरा पनि गर्दैनौँ हामी राजनीतिक कुरा पनि गर्दैनौँ सबैलाई समान अवसर रहन्छ र त्यस कारणले हामीले बिचमा यो लेडी च्याप्टर भनेर छुट्टै च्याप्टरहरू पनि हामीले खोल्ने गऱ्यौँ जेसिसमा र अहिले त्यो चाहिँ हामीले बन्द गऱ्यौँ किन गऱ्यौँ भनेपछि लेडी च्याप्टर भनेर खोल्दाखेरि के हुन्छ भने लेडिजहरूलाई नेतृत्व दिनको लागि खोलिएको भन्ने एउटा मान्छेले बुझाइ हुन्छ तर वास्तविकता के हो भने लेडिज पनि जेन्ट्स बराबर सक्षम छ नि त त्यस कारणले लेडिज खोल्न पनि जरुरी छैन भनेर हामी त्यो बन्द गरेको अहिले त्यस कारण लेडिजहरू पनि विभिन्न च्याप्टरहरूमा त्यो नन लेडी च्याप्टरहरू पनि लेडिजहरू नेतृत्व गरेको अवस्था छ राम्रो स्थिति छ समान काम गर्न सक्छन् भन्ने कुरा चाहिँ छ जेसिसले त्यो अवसर दिएको छ महिला पुरुष सबैलाई नेतृत्व क्षमता वृद्धि त छँदैछ व्यक्तित्व विकास छँदैछ होइन सँगसँगै मेन कुरा भनेको आर्थिकसँग कसरी जोड्ने कसरी उद्यमी बनाउने कसरी व्यवसायिक बनाउने भन्ने कुरा त हुने होइन हामीले के गर्छौँ भने जेसिसले हामीलाई के भन्छ भने हामी यङ र एक्टिभ सिटिजन मैले अघि हजुरलाई जुन भिजनको विषयमा भने टु बी द लिडिङ ग्लोबल नेटवर्क अफ यङ एक्टिभ सिटिजन यङ र एक्टिभ सिटिजनको लिडिङ अर्गनाइजेसनको रूपमा हामीले आफ्नो अर्गनाइजेसनलाई स्थापित गर्न खोजिरहेका छौँ हामी यङ मात्रै पनि होइन एक्टिभ मात्रै पनि यङ पनि एक्टिभ पनि त्यो अर्गनाइजेसन भावनाले हामीसँग रहेका युवाहरू त एक्टिभ गराउनु जरुरी छ एक्टिभ भने एउटा मात्रै वेमा होइन कि समाजमा कुन कुराको चाहिँ आवश्यकता छ त्यो कुरा त्यो निड एनालाइसिस गर्नु पर्यो पहिला त्यो निड एनालाइसिस गरेर त्यसलाई नेतृत्व गरेर त्यसलाई एक्जिक्युसनमा लगाउन सक्ने क्षमता भएको व्यक्ति निर्माण गर्ने हो त्यस कारणले त्यो हाम्रो भिजन अनुसार हामी अगाडि बढ्दै गर्दाखेरि हाम्रो वे के छ भने मिसन फेरि तपाईँको कसरी हामी लक्ष्य उद्देश्य के छ भने to provide development opportunities that empower young people to create positive change भनेर हाम्रो मिसन छ त्यसले के भन्छन् युथहरूलाई हामीले जति सक्दो धेरै डेभलपमेन्ट अपर्च्युनिटीहरू दिनुपर्छ त्यो प्रोभाइड गर्यो भने मात्र युथहरू मोटिभेट हुन्छ द्याट इम्पावर यङ पिपल टु क्रिएट पोजिटिभ चेन्ज गर्नको लागि ती युथहरूलाई हामीले मोटिभेट गर्नुपर्छ मोटिभेट गर्नको लागि अवसर जब जति दिन्छौँ युवाहरूलाई त्यसपछि युवाहरू मोटिभेट हुनुहुन्छ युवाहरू काम नपाएर अवसर नपाएर त्यसो भए जेसिसमा युवाहरू आकर्षित छन् आउन चाहनुहुन्छ त्यहाँ बसेर केही सिकेर केही परिवर्तन गर्न चाहनुहुन्छ है कसरी लिएका छन् जेसिसलाई आम नागरिकले दर्शकहरूले कसरी बुझेका छन् जेसिसको विषयमा एउटा कुरा के छ भने अब म यहाँ जुन श्रोताहरूलाई पनि के भन्न चाहन्छु भने दर्शक वृन्दहरूलाई जेसिसको विषयमा सबै ठाउँमा नेपालभरि सबैले जेसिसको बारेमा जान्नु बुझ्नु भएको छ जस्तो मलाई लाग्दैन किनभने जेसिस फेरि त्यति धेरै सोसल रूपमा र त्यति धेरै एडभर्टाइज गरेर अगाडि बढेको संस्था होइन तथापि के बुझ्नु जरुरी छ भने विभिन्न ठाउँमा जेसिस भन्दा पनि यो जिसस भन्ने पनि बुझ्दो रहेछन् तर यो क्लियर गर्न के चाहन्छु भने हामी जेसिआई भनेको जुनियर चेम्बर इन्टरनेसनल जुन विगत 100 वर्षभन्दा अगाडि सुरुवात भयो अमेरिकाबाट र अहिले हाम्रो जेसिआईको वर्ल्ड प्रेसिडेन्ट जापानको व्यक्ति हुनुहुन्छ कोजिमा भन्ने र अहिले नेपालमा हामी 1964 बाट जेसिसमा छौँ र जेसिसले के गर्छ भन्ने विषय मैले यहाँहरूलाई अहिले पनि भनिरहेको छु र अहिले समाजमा जेसिसलाई बुझ्ने दृष्टिकोण सबैको समान नहुन सक्ला तर यहाँलाई बुझ्दैन म के अनुरोध गर्छु भने जेसिस भनेको विशुद्ध युथहरूलाई मोटिभेट गरेर युथहरूलाई समाज रूपान्तरणको लागि त्यो समाजमा हस्तान्तरण गर्नको लागि हामीले युथलाई
मोटिभेट गरेर उत्प्रेरित गरेर लिडरसिप क्षमता वृद्धि गर्ने चाहिँ एउटा संस्थाको रूपमा बुझिदिनको लागि म अनुरोध गर्छु। यो कुरा चाहिँ उहाँले पनि बुझ्नुभयो। कुना कन्दरा देशैभरि जुन विकट गाउँहरू छ, ग्रामीण शहरी भेग सबले बुझिदिनु भयो भने, यो सूचना पुर्याइदिनु भयो भने केही परिवर्तन गर्न सक्छौँ नि त हामी त, हैन? जेहीले मान्छेले हेर्ने दृष्टिकोण फरक हुन सक्छ, सबैले बुझेको नहुन सक्नुहुन्छ। र विशुद्ध रूपमा के हो भने हामी गैर राजनीतिक गैर लैङ्गिक मतलब लैङ्गिक विभेदता छैन, राजनीतिमा आर्थिक विभेदता छैन, केही पनि विभेदता छैन। हामी विशुद्ध नेपाली नागरिक 18 देखि 40 वर्षको बिचको हुनु पर्यो र मानसिक तपाईँले ठिक हुनु पर्यो। त्यति भएपछि हामी जेहेसको संस्था लिनको लागि योग्य हुन्छ, कुनै पनि विभेदता छैन। सरकारले चाहिँ के भन्छ जेसिसलाई, के भनिरहेको छ, कसरी व्यवहार गरिरहेको छ? सरकारको नजरमा त हामी जनरली एउटा नन गभर्मेन्ट अर्गनाइजेसन आइएनजीको रूपमा उहाँले बुझ्नुहुन्छ। तर जेहेसको जुन मिसन छ, जुन भिजन छ, जुन हाम्रो लक्ष्य, जुन हाम्रो आस्था छ, त्यो कुराहरू अलि भाष छ। त्यो सबैले जो समुद्रमा जान्छ त्यो मात्रै पढिन सक्छ। अब त्यो बाहिरबाट त्यो पढेको त हेरेर त पढिन सिक्दैन मान्छे। त्यस कारणले जो साथीहरू हामीसँग हुनुहुन्छ उहाँले बिस्तारै बुझ्दै जानुहुन्छ। बाहिरबाट हेर्दाखेरि केही फरक हुनसक्छ, तर अध्ययनको कुरा हो। कसैले अध्ययन गर्नुभयो भने त्यो नथाप्ने कुरा पनि छैन, सामान्य कुरा। सरकारले के गर्दै भने अझ बढी हामीले यसलाई फराकिलो बनाउन सक्छौँ, विकास गर्न सक्छौँ? सरकारले हामीलाई गर्नुपर्ने केही पनि छैन। नीति नियम कुराहरू हामी सरकारलाई सहयोग गर्न हामी चाहन्छौँ। हाम्रो के हो भने सरकारले गर्न नसकेका कामहरू, सबै कामहरू सरकारले मात्रै समाज विकास परिवर्तन गर्न गभर्मेन्टले मात्रै सम्भव छैन, हामीले मात्रै पनि सम्भव छैन। हामी अहिले म एउटा कुरा जोड्न चाहन्छु, सस्टेनेबल डेभलपमेन्ट गोल भनेर जुन हामीले 2037 युएनले एउटा 17वटा गोलहरू निर्धारित गरेको छ, त्यो गोल प्राप्त गर्नको लागि जिसिआईले पार्टनरसिप गरेको छ युएनसँग। हामी पार्टनरसिपमा 17वटा उद्देश्यहरू छन्, त्यो गोलहरू छन्, हेर्नु भएको यस्ता कुराहरू छन्, जेन्डर इक्वालिटी लगायतका कुराहरू छन्। ती कुराहरूलाई सरकारले पनि हेरिरहेको छ, गर्न लागिरहेको छ। हामी के चाहन्छौँ भने सन् 2030 सम्म हामी यी समस्याबाट मुक्त हुन चाहन्छौँ र हामीले चाहेको जुन विश्व शान्तिको परिकल्पना त्यो पुरा गर्न चाहन्छौँ। त्यसको लागि सरकार कटिबद्ध गरेर लागिरहेको छ। हामीले त्यो सरकारलाई सहयोग गर्न खोजिरहेको छ, हामी पनि त्यो काम गर्छौँ। र एसडिजीको मैले तपाईँ यहाँ अहिले यो 3 होला, यो 17वटा गोल 17वटा रङ छ यसमा, एकदम यसमा हामी पनि पार्टनरसिप गरेर काम गरेछौँ। मैले यहाँ कि हामीले सरकारलाई सहयोग गरिरहेछौँ। सरकारले हामीलाई गर्न पनि त्यति छैन कि, तर हामीसँग सहकार्य गर्न हाम्रो सहयोग सरकारले मागोस्। गरिबी निवारणको कुरा हुन सक्छ, आर्थिक कुरा हुन सक्छ, हैन? धेरै कुराहरू छन्, 17वटा कुराहरू छन्। त्यसमा हामी लाइफ अन ल्यान्डको कुरा छ, लाइफ अन्डर वाटर भन्ने कुरा। ती अन्डर वाटर कुराहरू हाम्रो समाज हाम्रोमा नलागु होला, तर पनि हामीसँग मिल्ने गोलहरू पनि 10-12वटा गोलहरू छन् त्यसमा, त्यसमा हामीले काम गरिरहेका छौँ। त्यसकारणले हामीले सरकारसँग के माग्ने भन्दा त्यो गोल हामी प्राप्त गर्न सक्छौँ, त्यो उद्देश्यमा पुग्न सक्छौँ। यस्तो छ, हामी सबै गोलहरू पुग्न सक्छौँ सक्दैन भन्ने कुरा पनि भन्दा पनि अब अहिलेको सन्दर्भमा केही न केही चेन्जेस हामीले ल्याउन सक्छौँ। सम्भव छ अहिले नै सक्दैनौँ भनेर हामीहरू नखाइहालौँ, सक्न सक्छौँ। प्रयास त जारी छ, समय हामीसँग छ, 8 वर्ष 9 वर्ष समय बाँकी छ, 30 सम्म छ भन्नु न, 30 सम्म छ। त्यस कारणले हामी धेरै कुराहरू चेन्ज गर्न सक्छौँ। हामी सरकारसँग के कुरा माग्ने भन्दा पनि हामीसँग जुन युथहरू हुनुहुन्छ त्यो युथहरूलाई मोटिभेट गर्न अलिकति सरकारले पनि हाम्रो सहायता ल्याओस्, हामीसँग टाइअप गरेर अगाडि बढोस् भन्ने हामी चाहन्छौँ। त्यो बाइसमा मेरो विशेष गरी उद्देश्य के छ भने सरकारसँग हामी टाइअप गरेर कसरी समाजमा रहेका यी हामीले चाहेको उद्देश्यहरू पुरा गर्न सकिन्छ भन्ने विषयमा हामी विशेष गरी त्यहाँ फोकस गर्न चाहन्छौँ। यो कुरा त तपाईँले सरकारसँग राख्नु पर्यो नि त। हामी सहकारी गर्न चाहन्छौँ, अवश्य हामी विकास गर्न चाहन्छौँ, विभिन्न फोरमहरूमा हामी कुरा गरिरहेका छौँ। तर अब हाम्रो विषयवस्तु उठान खोइ भएको त नेतृत्व लिँदै गर्दाखेरि हामीले विभिन्न फोरमहरूमा त्यो कुराहरू उठान नगरेको होइन। तपाईँ नेतृत्वमा आउँदै हुनुहुन्छ, होइन? मेन कुराहरू मैले नेतृत्व मैले सम्हाल्दै गर्दा मेरो सुरुवात नै त्यो हुनेछ कि सरकारसँग टाइअप गरेर त्यो किसिमको वार्तामा म चाहिँ अगाडि बढ्न चाहन्छु। मैले केही साथीहरूसँग त्यो कुरा पनि मैले सुरुवात गरिसकेको अवस्था छ। तपाईँले अध्यक्षमा जित्नु भयो भने तपाईँ यो कामलाई निरन्तरता दिनुहुन्छ र लक्ष्यमा पुग्नुहुन्छ। एक्ज्याक्टली मेन कुरा त तपाईँ नेतृत्वमा आउनु जरुरी छ। तपाईँको आवश्यकता ठान्नुहुन्छ आफूलाई अध्यक्षको उम्मेदवार छ। मैले नेपाल जेसिसमा मैत्रो वर्ष जुन समाज आफ्नो घर व्यवहार फ्यामिली होइन हरेकबाट हामी केही न केही समय छुट्याएर जेसिसमा आइरहेका छौँ, त्यो लगानी कन्ट्रिब्युसन गरिरहेको जेसिसलाई। यति गर्दै गर्दा मेरो 2022 मैले नेतृत्व गर्ने अवसर पाएँ भने अवश्य पनि त्यो वर्षलाई मैले ऐतिहासिक बनाउन चाहन्छु नि त। ऐतिहासिक बनाउन चाहन्छु किनभने मलाई भोलि अहिलेसम्म हामी लगभग 50 भन्दा बढी अध्यक्षहरू भइसक्नु भयो नेपाल देशमा र केही अध्यक्षहरूको नाम लिन चाहन्न, केही अध्यक्षहरूको नाम
अग्रपन्थीमा आउँछ होला नि त यहाँ पनि। यहाँले यो पाला उहाँको पालामा यस्तो भएको थियो भन्ने कुरा अवश्य पनि यो यत्रो लगानी यत्रो कन्ट्रिब्युसन गरिसकेपछि अब वर्ष 2022 यस्तो थियो भन्ने त मलाई पार्न अवश्य पनि मलाई मन छ। यहाँ दोहोरिने कुरा पनि छैन तपाईहरुमा त्यो सिस्टम पोस्ट 1 इयर त्यसपछि हामी त्यो पोस्ट समय पनि थोरै हुन्छ, एकचोटिको मात्रै अवसर पाउनुहुन्छ चान्स भनेको त हैन। चान्समा डान्स गर्न सक्ने क्षमता छ तपाईसँग, त्यसमा कुनै पनि शंका छैन। तपाई जतिको युवाको आवश्यकता छ त्यसो भए। हजुर कार्यक्रमको हामी अन्तिम आइसकेका छौं हैन, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा यहाँहरुलाई विशेष गरी यो बिजनेस प्लस टेलिभिजनबाट मलाई अवसर दिनुभएको कुराहरु राख्ने जिसको सन्दर्भमा र यो समाजमा जिसको बारेमा धेरै कुराहरु सबैले नबुझेको हुन सक्नुहुन्छ। केही कुराहरु मैले बुझाउन सके होला, केही कुराहरु फेरि पनि हामी अन्य अवसर मिल्यो भने फेरि भेटघाटमा पनि भन्ने छौं र यसको लागि यहाँहरुलाई विशेष गरी हजुर लगायत यो टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र वर्ष 2022 मा मैले नेतृत्व लिने अवसर प्रयास गरिरहेको छु। यसको लागि समग्र जोशीसँग सम्बन्धित साथीहरु जो टेलिभिजन हेर्दै हुनुहुन्छ उहाँहरुलाई पनि यो सहयोगको लागि म अपिल गर्छु। हस्, जितेर आउनु होला, हाम्रो शुभकामना छ। थ्यांक यू सो मच। हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा व्यवसायी लालमणि भण्डारीज्यूलाई निम्त आएका थियौं। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्ते।